हामी आज माइक्रोसफ्ट वर्डको इन्सर्ट ट्याब भित्रको टेबलमा पुगेका छौँ होला हो। ओके, योभन्दा अगाडिको कुराहरू तपाईहरुलाई केही छ कन्फ्युजनहरू केही छ? अब हामी यो माघे संक्रान्ति पछाडिबाट कतिपय साथीहरू एब्सेन्ट हुने हैन, कोही आउने कोही नआउने भइराखेको छ। लगभग क्लास एकदम कन्टिन्यू हुनुपर्छ है। यस्तो भए पछाडि जिगज्याग हुन्छ हैन, क्लास पनि त्यति धेरै इफेक्टिभ हुँदैन। अनि हामी कतिपय कुराहरू त जुन सिकेको अथवा गरेकै कुराहरू पनि बिर्सिँदै जान्छौँ है। नर्मली हामी टेबल भन्ने बित्तिकै विशेष गरी मैले तपाईलाई एउटा सानो एउटा चाहिँ इक्जाम्पल यहाँ जुन देखाएँ बुझाउनको लागि। यसलाई हामी एउटा टेबल भन्छौँ है। अब तपाईले यसरी बुझ्नुपर्छ, कम्तीमा एउटा टेबल हुनको लागि मिनिमम एउटा रो, त्यस्तै गरी एउटा कोलम र त्यस्तै गरी एउटा सेलको आवश्यक पर्छ। यो तीनटा कुरा चाहिन्छ खास गरी है त एउटा टेबल हुनको लागि। जस्तै तपाईले यो तीनटा कुरालाई बुझ्नुभयो भने टेबललाई बुझ्न अलिकति सजिलो हुन्छ। त्यही भएर मैले तपाईलाई यहाँ चाहिँ बुझाउने कोसिस गर्दैछु। एकचोटि मजाले ध्यान दिएर सुन्नु होला है, किनभने माइक्रोसफ्ट वर्डको टपिक्समा यो टेबल पनि अलिकति महत्त्वपूर्ण छ। भोलि हामीले कुनै पनि ठाउँमा यो टेबलको काम गर्नुपर्ने अवस्था हुन सक्छ। जस्तै यहाँ हेर्नु होला, यो रो भनेको चाहिँ तेर्सो लाइन, रो इज कल्ड होरिजेन्टल लाइन। तेर्सो लाइनलाई हामी रो भन्छौँ। त्यस्तै गरी कोलम इज कल्ड भर्टिकल लाइन, यो ठाडोलाई चाहिँ हामी कोलम भन्छौँ है। अनि सेल इज कल्ड इन्टरसेक्सन पोइन्ट अफ रोज एन्ड कोलम भन्छौँ, अथवा रो र कोलमको बिचको भाग अर्थात् इन्टरसेक्सन पोइन्ट। यो जुन देखिन्छ यहाँ बक्समा यसलाई भने हामी सेल भन्छौँ। कुनै पनि टेक्स्टहरू लेख्ने ठाउँ भनेर बुझ्दा हुन्छ यसलाई चाहिँ है। यो एकचोटि एकदमै क्लियर हुने, किनभने तपाईँले यो कुरा बुझ्नु भएन भने टेबलमा काम गर्नको लागि अलिकति गाह्रो हुन्छ। त्यसैले एकचोटि यहाँ यताबाट हेर्ने है, यहाँ ध्यान दिने ल। जस्तो हामीसँग यहाँनिर कतिवटा रो छ हेर्नुहोस् त। अहिलेलाई एउटा रो, अनि दुईटा रो, तीनटा रो, कतिवटा रहेछ? चारवटा रो हैन। ओके, त्यस्तै गरी कोलम हेर्नुहोस्, यहाँ एउटा, दुईटा, तीनटा, अनि कतिवटा? चारवटा है। भने पछाडि अब तपाईले यसरी बुझ्नु होला, तपाईसँग जति नम्बर अफ रोज छ हैन, अनि नम्बर अफ कोलम जति छ, अब यो दुईटालाई तपाईँ गुणन गरिदिनुहोस्। जस्तै 4 चौको 16 हैन, नम्बर अफ 16 सेलहरू छन् यहाँनिर हामीसँग। एकचोटि काउन्ट गर्नुहोस् त है, 1 2 3 4 5 6 7 8 हेर्नुहोस् त, अनि 8 दुना 16 हैन। हो यसरी भनेपछि अब कुरो के बुझ्नु पर्यो भने तपाईलाई सेलको सङ्ख्या निकाल्नको लागि तपाईसँग जति रो छ जति कोलम छ यसले तपाईँ गुणन गरिदिनुहोस्, अनि आएको योगफल के हुन्छ? सेल है। तर यो चाहिँ यो नियम अथवा यो सिस्टम चाहिँ सबै ठाउँमा लागू नहुन सक्छ। फर इक्जाम्पलको लागि यसमा चाहिँ हाम्रो ठ्याक्कै मिल्यो नि, हेर्नु त है, 4 × 4 हैन, 16 ठ्याक्क भयो। तर जस्तो कि मैले अब के गरिदिन्छु भने कतिपय ठाउँमा चाहिँ हामीले सेललाई चाहिँ स्प्लिट गर्छौँ हैन, त्यस्तै गरी मर्ज गरिदिन्छौँ। फर इक्जाम्पलको लागि मैले यहाँ बसेर लाउनुहोस् ल, किन ढिला ल। हेर्नुहोस् त यहाँनिर एकचोटि हेर्नुहोस् त। अब यहाँनिर एकचोटि भन्नुहोस् त तपाईँले कतिवटा कोलम छ, कतिवटा रो छ, कतिवटा सेल छ? ल भन्नुहोस्, कसले मिलाउनुहुन्छ यो? एकचोटि भन्नुहोस् त। यहाँ हामीसँग रो कतिवटा छ है, त्यस्तै गरी कोलम कतिवटा छ, अनि सेल कतिवटा छ? ल भन्नुहोस्। 4 वटा रो, 4 वटा सेल चाहिँ सेल कतिवटा? 13 वटा। हो, अब हेर्नुहोस् ल, एकचोटि हेर्नुहोस् है। यहाँ हामीले अघि 4 चौको 16 वटा सेल हुन्छ भनेर भन्यौँ हैन। जुन हामीले कुनै पनि सेललाई स्प्लिट नगर्दा अथवा मर्ज नगर्दाखेरि चाहिँ ठ्याक्कै मिल्न जान्छ अथवा मिल्छ। तर यसरी हामीले यदि स्प्लिट गऱ्यौँ वा मर्ज गऱ्यौँ भने चाहिँ अब मिल्दैन कि वास्तवमा हैन। जस्तै अहिले कतिवटा छ हेर्नुहोस् त? हजुर, 13 वटा छ हैन। ओके, अब त्यस्तै गरी जस्तै
अब यहाँ कतिवटा सेल छ हैन, कतिवटा रो र कोलम छन्? तीनटा उयो छ। ल भन्नुहोस्, कतिवटा रो छ, कतिवटा कोलम छ र कतिवटा सेल छ? यो ठ्याक्क बुझ्नुपर्छ है। तीनवटा छ। रो 3वटा हो? हजुर। क्लियर होला? रो त यतापट्टि 4वटा हुन्छ। कोलम 3टा। कोलम 3टा हो? हैन सर, कोलम 4वटा अनि रो 3वटा। अरूले पनि भन्नु पर्यो खै। अब यहाँ हेर्नु, हामी यस्तो कुरामा कन्फ्युजन नहुने ल। मैले थोरै यहाँनिर प्रश्न पार्न चाहेँ तपाईँलाई, किनभने यो कुरा बुझिएन भने हामीलाई टेबलमा काम गर्न गाह्रो हुन्छ। अब एकचोटि तपाईँ हेर्नुहोस् है, यहाँनिर हामीसँग एउटा रो छ, ठिक छ? त्यस्तै गरी अर्को 2टा रो छ हैन? अनि यहाँनिर यो हो नि एउटा रो, 3टा रो, त्यस्तै गरी अर्को पनि छ नि हामीसँग। भनेपछि कतिवटा रहेछ? 4वटा हो नि हैन? अनि हामीसँग कोलम हेर्नुहोस् त, यहाँ 1 2 3 4वटा कोलम छ नि, ठिक छ? अब सेल चाहिँ कतिवटा छ? कतिवटा छ सेल? 13वटा छ नि हैन? कतिवटा छ? हो। र सेल चाहिँ हामीसँग 13वटा छ। यसरी बुझ्नुपर्छ है त। तपाईसँग टेबलभित्र चाहिँ कतिवटा नम्बर अफ रोजहरू छन्, त्यस्तै गरी कतिवटा सेलहरू छ र कतिवटा कोलमहरू छ भन्ने कुरा पहिला हामीले छुट्याउन जान्नुपर्छ, अनि टेबलमा काम गर्न सजिलो हुन्छ है। र अघि नै हामीले भन्यौँ कम्तीमा एउटा टेबल हुनको लागि एउटा रो, त्यस्तै गरी एउटा कोलम र एउटा सेलको आवश्यक पर्छ हैन? अब यही 3टा कुरा मिलेर एउटा टेबल बन्छ। टेबल इज अ कलेक्सन अफ रोज एन्ड कोलम। रो र कोलमको कलेक्सनलाई हामी टेबल भन्न सक्छौँ। जस्तै यसलाई तपाईँले लेख्नु होला, यति सार्नु होला। पहिला सारिसक्नुहोस्, त्यस पछाडि म तपाईँहरूलाई बुझाउने छु। जस्तै हामी हेरौँ, टेबल इज अ कलेक्सन अफ रोज एन्ड कोलम। रो र कोलमको कलेक्सनलाई हामी टेबल भन्छौँ। वेन वी क्रिएट अ न्यू टेबल, जब तपाईँ नयाँ टेबल क्रिएट गर्नुहुन्छ अथवा जब हामी नयाँ टेबल क्रिएट गर्छौँ, रो कोलम एन्ड सेल विल बी अटोमेटिकली क्रिएटेड। रो कोलम र सेल चाहिँ अटोमेटिकली क्रिएट हुनेछ। टेबल कन्टेन्ट्स रो कोलम एन्ड सेल। टेबल हुनको लागि हामीलाई कम्तीमा यो 3टा कुराको आवश्यक पर्छ। रो इज कल्ड होरिजेन्टल लाइन, रो भनेको तेर्सो लाइन। त्यस्तै गरी कोलम इज कल्ड भर्टिकल लाइन, कोलम भनेको चाहिँ ठाडो लाइन।
र एन्ड सेल इज कल्ड इन्टरसेक्सन पोइन्ट अफ रोज एन्ड कोलम। अब सेल भनेको चाहिँ रो र कोलमको इन्टरसेक्सन पोइन्ट वा बिचको भाग हैन, बिचमा भएको भागलाई चाहिँ हामी इन्टरसेक्सन पोइन्ट भन्छौँ। त्यस्तै गरी टेबल हेल्प्स टु स्टोर डाटा इन टेबुलर फर्मेट। अब टेबुलर फर्मेटमा चाहिँ डाटाहरू स्टोर गर्नको लागि हामी टेबलको प्रयोग गर्छौँ अथवा टेबलको मद्दत लिन्छौँ। ओके, र अब त्यसपछि हामीले टेबलमा काम गर्नको लागि टेबललाई इन्सर्ट गर्नुपर्ने हुन्छ। अब हामी हेरौँ टेबललाई कसरी इन्सर्ट गर्ने। यो तपाईहरुले पनि लेख्नु होला। सबैभन्दा पहिला तपाईं जहाँ टेबल इन्सर्ट गर्न चाहनुहुन्छ त्यस ठाउँमा चाहिँ इन्सर्सन पोइन्ट राख्नु होला। त्यसपछि इन्सर्ट ट्याबमा क्लिक गर्ने। त्यसपछि टेबलमा क्लिक गर्ने र टेबलमा क्लिक गरिसके पछाडि तपाईले त्यहाँ चाहिँ टेबलको जुन संख्याहरू कति चाहिन्छ तपाईलाई, नम्बर अफ रोज कति चाहिन्छ, त्यस्तै गरी नम्बर अफ कोलम कतिवटा चाहिन्छ, यो चाहिँ तपाईले डिफाइन गर्नुपर्ने हुन्छ। रो र कोलम तपाईले डिफाइन गर्नु होला। त्यसपछि ओके गरिदिने। यो पहिला लेखिसक्नु होला। त्यसपछि म तपाईहरुलाई फेरि एकचोटि बुझाउने छु।
हाउ टु इन्सर्ट टेबल कसरी निकाल्ने अथवा कसरी इन्सर्ट गर्ने हेरौँ। फर्स्ट अफ अल पुट द इन्सर्सन पोइन्ट। सबैभन्दा पहिला तपाईले इन्सर्सन पोइन्ट राख्ने वेयर जहाँ यु वान्ट टु इन्सर्ट टेबल, जहाँ तपाईँ टेबल इन्सर्ट गर्न चाहनुहुन्छ त्यस ठाउँमा सबैभन्दा पहिला इन्सर्सन पोइन्ट राख्ने वा माउसको कर्सर राख्ने। त्यस पछाडि इन्सर्ट ट्याबमा क्लिक गर्ने, क्लिक अन इन्सर्ट ट्याब अनि क्लिक अन टेबल। त्यसपछि तपाईले टेबलमा क्लिक गर्ने। देन डिफाइन नम्बर अफ रोज एन्ड कोलम। अब तपाईलाई कतिवटा रो चाहिन्छ, कतिवटा कोलम चाहिन्छ, नम्बर अफ रोज र कोलम डिफाइन गर्नुपर्ने हुन्छ र नम्बर अफ रोज र कोलम डिफाइन गरिसके पछाडि ओके गर्ने। र हामीले टेबललाई यसरी ओके गरिसके पछाडि अथवा आफ्टर डिफाइनिङ रोज एन्ड कोलम, रो र कोलम डिफाइन गरिसकेपछि टेबल विल बी इन्सर्टेड इन द करेन्ट पोजिसन। तपाईले माउसको कर्सर जहाँ राख्नुहुन्छ त्यस ठाउँलाई हामी करेन्ट पोजिसन भन्न सक्छौँ वा तपाईले माउसको कर्सर राख्नु भएको ठाउँमा हाम्रो टेबल इन्सर्ट हुनेछ। व्हेन यु क्रिएट टेबल, जब तपाईँ टेबल क्रिएट गर्नुहुन्छ टु टेबल टुल्स विल बी डिस्प्लेड। दुईटा टेबल टुल्स चाहिँ देखिनेछ। वान इज डिजाइन, एउटा चाहिँ डिजाइन एन्ड र एनदर इज लेआउट र अर्को चाहिँ लेआउट। डिजाइन टुल्स इज युज टु चेन्ज द डिजाइन अफ करेन्ट टेबल। अब डिजाइन टुल्स चाहिँ हामी करेन्ट टेबल भनेको हामीले जुन टेबल भर्खरै इन्सर्ट गऱ्यौँ त्यस टेबलको डिजाइन चेन्ज गर्नको लागि प्रयोग गर्छौँ भने एन्ड लेआउट टुल्स इज युज टु चेन्ज द अदर अप्सन अफ टेबल भने पछाडि लेआउट टुल्स चाहिँ हामी टेबलको अरू अप्सनहरू, अन्य अप्सनहरू चेन्ज गर्नको लागि प्रयोग गर्छौँ। लाइक जस्तै स्प्लिटिङ टेबल, टेबललाई टुक्रा गर्नको लागि, त्यस्तै गरी मर्जिङ अथवा हामीले टेबलमा भएको दुई वा दुईभन्दा बढी सेलहरूलाई चाहिँ मर्ज गर्नको लागि होइन हामी मर्ज सेल्स प्रयोग गर्छौँ। मर्ज भनेको चाहिँ गाड्नु। त्यस्तै गरी इन्सर्टिङ, तपाईले टेबलमा चाहिँ एकचोटि टेबल निकालिसके पछाडि रो कोलम त्यस्तै गरी सेलहरू चाहिँ फेरि थप्नुपर्ने अवस्था हुनसक्छ, यो अवस्थालाई हामी इन्सर्टिङ भन्छौँ। अनि डिलिटिङ, तपाईले टेबलमा काम गर्दाखेरि कतिपय अवस्थामा रो कोलम र सेलहरू चाहिँ डिलिट गर्नुपर्ने हुनसक्छ, यसलाई हामी डिलिटिङ भन्छौँ आदि इटिसी। यसरी हामी टेबललाई चाहिँ प्रयोग गर्न सक्छौँ। र हामी टेबलको यो इन्सर्ट गरिसके पछाडि कुराहरू भयो, बाँकी अर्को पार्ट अथवा हामी बाँकी अन्य काम चाहिँ हामी नेक्स्ट पार्टमा हेर्नेछौँ। अहिलेलाई हामी यति नै गर्नेछौँ। धन्यवाद।